नमस्ते, आज म कालो दालको रेसिपी लिएर आएकी छु। कालो दाललाई मासको दाल पनि भनिन्छ। साथै हिन्दीमा यसलाई उरद दाल भनिन्छ। पसलमा सजिलै पाइन्छ। चाहिने सामग्रीहरू 1 कप कालो दाल त चाहि नै हाल्यो। त्यसमा 1/4 कप मुङको दाल मिसायो भने झनै मिठो हुन्छ। नुन स्वाद अनुसार। बेसार त हाल्नै पर्यो है। 1 चम्चा घिउ। कालो दाल मिठो बनाउन घिउ त जरुरी नै छ नि। 1 टुक्रा अदुवा। अब दाललाई पानीले पखालेर सफा गर्नलाई एकै ठाउँमा मिसाएँ। अब दाललाई मजाले पखाल्ने, पानीले मिची पखाल्ने। कस्तो कस्तो ठाउँमा सुकाएको हुन्छ है, धेरै मैलो निस्किन्छ। मजाले सफा गरेर पखाल्ने। म चाहिँ 3 चोटि पानीले पखाल्छु। कति धेरै पखाले कि भन्दै हुनुहुन्छ हो। दाल सफा गर्न त पानीले मजाले पखाल्नै पर्यो नि। बल्ल दाल सफा भयो। अदुवालाई मजाले यसरी कुट्ने। कुटेको अदुवा रेडी भयो। अघि पखालेको दाल इन्स्ट्यान्ट पटमा हाल्ने। अघि तयार पारेर राखेको सामग्रीहरू पालो हाल्ने। सबैभन्दा पहिले नुन, बेसार, घिउ, अघि कुटेको अदुवा, 4 कप पानी, एउटा चम्चाको सहायताले चलाउने। इन्स्ट्यान्ट पटको प्रेसर कुक अप्सनमा 10 मिनेट राख्ने। दाल पाकेको 4 मिनेट भइसक्यो। 5 मिनेटै भइसकेछ ल। मैले इन्स्ट्यान्ट पटलाई अफ गरेँ। यो खोलेर हेर्दा कस्तो देखिन्छ हेरौँ है त। यस्तो देखियो। यो पाकिसकेको छ, राम्ररी पाक्यो। यसमा चाहिने मात्रामा तातो पानी हाल्ने। एउटा डाडुको मद्दतले राम्ररी चलाउने। धेरै बाक्लो भएकोले मैले अझै अलिकति तातो पानी थपेँ। यो चाहिँ आफ्नो इच्छा अनुसार थप्ने र नथप्नेमा भर पर्छ। फेरि यसलाई 5 मिनेट जति उमालौँ। यो रेडी भइसक्यो। दाल रेडी भयो। कालो दाल खानको लागि रेडी भयो। यो राइससँग खान सकिन्छ अनि रोटीसँग पनि खान सकिन्छ। हेर्दै खाउँ लाग्ने कस्तो स्वादिष्ट कालो दाल। यो भिडियो पुरै हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद।